हेलो भाइ बहिनी नमस्कार म दिनेश खत्री यस अनलाइन इजी लर्निङ क्लासेस युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। ल राइट अ प्रोग्राम टु रिसिभ टेम्परेचर इन सेल्सियस and display it in Fahrenheit using sub and sub र hence F equals to 9c by 5 plus 32। ल यो क्वेसनलाई पहिला बुझौँ है। यो क्वेसनले भन्न खोजेको के भन्दा हामी मोडुलर प्रोग्रामिङ युज गरेर मोडुलर प्रोग्रामिङमा कुन चाहिँ मेथड भन्दा सब इन सब भनेको सब मेथड सब रुटिन जे भन्दा नि भयो त्यो युज गरेर युजरबाट सेल्सियसमा टेम्परेचर लिनु पर्यो र त्यसलाई प्रोसेस गरेर फरेनहाइटमा रिजल्ट दिनु पर्यो। सानो क्लासमा जब क्युबेसिक पढिन्थ्यो त्यतिखेर चाहिँ कसरी गरिन्थ्यो त्यसलाई हेरौँ पहिला। जस्तै 8, 9 क्लासमा है त्यतातिर कसरी गरिन्थ्यो र हामी क्लास 10 मा कसरी गर्ने म दुवै गरेर देखाउँछु है, अनि क्लियर हुन्छ। त्यतिखेर रेम हैन अब टेम्परेचर कन्भर्जन लेखौँ। ल यो चाहिँ हाम्रो बुझ्नको लागि हो, रिमार्क हाल्यौँ होइन। टेम्परेचर कन्भर्जन गर्ने एउटा प्रोग्राम गरायौँ भन्ने बुझौँ। अब हामी सिएलएस लिन्छौँ स्क्रिन क्लियर गर्नको लागि। अनि इनपुट इन्टर टेम्परेचर इन सेल्सियस इज इक्वल्स टु गरौँ। अब गर सेल्सियसमा टेम्परेचर ल्याउँ। त्यस पछाडि सिधै क्लास 9 सानो कक्षामा त के थियो भन्दा सिधै फर्मुला दिने हो प्रोसेसलाई। फर्मुला इक्वल्स टु यो अल्जेब्रिक फर्मुला भयो, यसलाई क्युबेसिकमा लानुपर्छ भने अल्जेब्रिक एक्सप्रेसन यो भयो है। यो अल्जेब्रिक एक्सप्रेसन भयो। अब यसलाई क्युबेसिक एक्सप्रेसनमा लानको लागि चाहिँ यफ भनेको कति भन्दा 9*c डिभाइड बाई 5 प्लस 32 एकै लाइनमा लेख्नु पर्यो है। यो 32 यसरी एउटै लाइनमा लेख्नु पर्यो भनेपछि अब हामी त्यही फर्मुला हाल्छौँ है। 9*c डिभाइड बाई 5 प्लस 32। त्यस पछाडि प्रिन्ट टेम्परेचर इन Fahrenheit is equals to F र इन्ट। यहाँ जम्मा यति नै छ। यहाँ कुनै मोडुलहरू कुनै त्यस्तो ब्लक्स युज गरेको छैन, जस्ट अ सिंगल ब्लक्स एउटै मात्र छ। मेनै यही हो, यसमा सब ब्लक्सहरू छैन। यहाँ के हुन्छ भन्दाखेरि यो रिमार्क हाम्रो युजरको लागि बुझ्नको लागि हो। युजर प्रोग्रामरहरू जसले यो कोडभित्र छिर्छ उसले यो हेरेर बुझ्ने हो। यो प्रोग्रामरको लागि भयो भने सिएलएस। अनि इनपुट भनेको युजरसँग भ्यालु माग्ने भयो, सी को भ्यालु। अब मानौँ हामीले यहाँनिर सी को सट्टा सी उसले कम्प्युटरले रन गर्दाखेरि कसरी हुन्छ, अहिले म कम्प्युटरमै यो प्रोग्राम रन गरेर देखाउँछु। त्यतिखेर यो भ्यालु माग्दाखेरि वाट भनेर आउँछ यति मेसेज सहित है। त्यो मेसेजमा लेखिन, त्यो मेसेज सहित वाट भनेर आउँछ। अनि हामीले दिएको भ्यालु मानौँ 37 त्यो दियौँ भने यो सेल्सियसमा रिसिभ भएको छ, हामीले बुझ्नुपर्ने। अब प्रोसेसिङ हुन्छ भनेको यो सी को भ्यालु 37 ऊ यहाँ आउँछ 37 र 9 इन्टु 37 जति हुन्छ त्यसलाई डिभाइड बाई 5 गर्छ। अनि प्लस 32 गर्दाखेरि एफ को भ्यालु आउँछ 98.6
हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो पार्ट भनेको रिसिभ गर्छ, यहाँ भ्यालु रिसिभ गरेको, यहाँ क्यालकुलेसन भयो, रिसिभ गरेको भ्यालु यहाँ ट्रान्सफर भयो, त्यो भ्यालु प्रोसेस भयो, यो प्रोसेसिङ पार्ट भयो, यहाँ प्रोसेस भयो र त्यो चाहिँ प्रोसेस भएको भ्यालु आएर एफमा यतापट्टि लेफ्ट पार्टमा जहिले पनि स्टोर हुन्छ, यतापट्टि स्टोर हुन्छ, यतापट्टि प्रोसेस हुन्छ चाहिँ यो पार्टमा स्टोर भयो हो। यहाँ स्टोर भएको भ्यालु प्रिन्ट स्टेटमेन्ट थ्रु यो म्यासेज सहित यहाँ डिस्प्ले भयो भनेपछि 37 सेल्सियसमा थियो भने फरेनहाइट कतिमा आयो त 98.6 भनेर फरेनहाइटमा रिजल्ट आयो। यो प्रोग्राम नर्मल प्रोग्राम, यसलाई हामी भन्छौँ सिम्पल मेथड और नर्मल मेथड। यो साधारण तरिकाले गर्ने भयो है, ठुला ठुला प्रोग्रामहरु यसरी गर्नु हुँदैन। ठुला ठुला प्रोग्राम नै त मोडुलर प्रोग्राम युज गर्नुपर्छ, यसका पनि मेथडहरु छ, त्यसमध्येमा हामी सब मोडुलबाट गरौँ है। म यो मेटाइदिए ल। अब क्लास 10 र एससी एक्जाममा धेरै पटक सोधिएको र सोधिने क्वेशन्स यो भएको हुनाले यो क्लास 10 मा कसरी गर्न सकिन्छ र क्वेशनले जे माग्यो त्यसरी गर्ने हुनाले क्वेशनले मागेको अनुसार हामी गरेरौँ है त। पहिला के स्टेटमेन्ट, 3 वटा स्टेप्स छ हामीसँग है ल, 3 स्टेप्स वी हैव। त्यसमा पहिलो स्टेप डिक्लेयरिङ पार्ट है, डिक्लेयर स्टेटमेन्ट फर्स्ट पार्ट हो, डिक्लेरेसन इज द फर्स्ट पार्ट। सो डिक्लेयर हामी कुन मेथड युज गर्ने, क्वेशनले भनेको मेथड युज गर्ने, सब मेथड युज गर भनेको छ। त्यसले गर्दा सब एउटा युनिक नाम चाहिन्छ। अब यो मोडुल हामी चलाउनको लागि त त्यही भएर युनिक नेम भनेको ल म अहिले तल लेखेँ सब। टेम्परेचर सँग काम गर्न लाटेको हुनाले नामै हामी टेम्परेचर भनेर दिउँ। डिक्लेरेसन पार्टले के गर्छ अहिले हामी हेरौँ न, र सी भनौँ। के बुझ्नु पर्यो भन्दाखेरि यो डिक्लेरेसन पार्टले के भन्छ भन्दा क्युबेसिकलाई एउटा सब मेथडबाट प्रोग्रामिङ हुँदैछ, यसको रुल्स तयार गर भन्छ। अनि क्युबेसिकले त्यही फर्मेटमा हामी प्रोग्रामरहरूलाई राख्छ, त्यो आधारमा काम गर्नु पर्यो। सब मेथड युज गरेर काम हुँदैछ भनेपछि यसको नाम के त भन्दाखेरि टेम्प, टीएमपी। टीएमपी भनेको सब नेम, यो सब नेम भयो, सब नेम यो मेथड। अब यो प्यारामिटर भनेको कतिवटा इनपुट लिँदैछौँ, कस्तो खाले इनपुट लिँदैछौँ त्यसको बारेमा कुरा गर्ने हुँदाखेरि यो भनेको प्यारामिटर। त्यो पनि कस्तो खाले, न्युमेरिक, कतिवटा सिंगल, एउटा 1 भनौँ न, 1 एउटा प्यारामिटर न्युमेरिक टाइपको छ भनेर डिक्लेयरिङ पार्टले डिफाइन गर्यो है। फर्स्ट स्टेप सक्यो। अब हामी सीएलएस लेख्छौँ अनि अघिनाको जस्तै गरी इनपुट लिने हो, आइएनपियुटी इन्टर टेम्परेचर इन सेल्सियस इज इक्वल्स टु सी भनेर मैले लेखेँ है। त्यस पछाडि अब यहाँ दोस्रो स्टेटमेन्टको कुरा गर्नुपर्छ। अब यसले के गर्छ भन्दाखेरि कल स्टेटमेन्ट युज गर्नुपर्छ। कल अब चाहिँ यहाँबाट जे फङ्सनको यो सब प्रोसिडरको जे नाम थियो त्यही नै नाम तिमीले लेख्नुपर्ने हुन्छ। यहाँ टेम सी छ, सो द्याट टेम सी भन्ने है। अहिले चाहिँ म यिनीहरू यो प्यारामिटरहरू यो भ्यारिएबल सी चेन्ज गर्न मिल्छ या मिल्दैन पछि कुरा गर्छु। अहिले चाहिँ जस्ताको तस्तै भनेर बुझौँ है, हामी सेम टु सेम काम गरौँ अहिले ल। यति भयो। त्यस पछाडि इन्ड लिएर यतिलाई भन्छौँ हामी मेन मोडुल। यो मेन मोडुल हो है। मेन मोडुलको अर्थ के भन्दा प्रोग्राम यहीँबाट सुरु हुन्छ र अन्त्य यहीँ नैबाट हुन्छ। जस्तै हाम्रो घर, मूल घर, हाम्रो घर, हामी बसेको घर, जहाँ बसेको छौँ त्यहाँबाट काममा निस्के पछाडि विभिन्न ठाउँमा काम गर्दै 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 हिँडिन्छ, तर अन्तिममा कहाँ आइन्छ, घरमै आइन्छ। जहाँबाट सुरुवात भएको थियो त्यही नै ठाउँमा आइन्छ भने पछाडि यो प्रोग्राम पनि त्यस्तै हो। भोलि त यहाँ थुप्रो ब्लक्स बनाउनु पर्छ, यहाँबाट त थुप्रै कलिङहरू हुनसक्छ, तर रिटर्न ब्याक टु द मेन यहाँ आए पछाडि चाहिँ क्युबेसिक प्रोग्राम टर्मिनेट हुने हो। सो इन्डिया। अब त्यस पछाडि अब हामी सब मोडुलतिर लाउँ। मोडुलर प्रोग्राम भन्नेबित्तिकै सब मोडुल हुनु पर्यो, त्यही भएर सब मोडुलतिर जाउँ है ल। यतिखेर
यहाँ सेम टु सेम तिम्रो भाषामा डिक्टो भन्छौ नि, सेम टु सेम हामी कपी गरौँ डिक्लेयरलाई छोडेर है। सब अनि टेम सी ल जस्ताको हो तस्तै। त्यस पछाडि अब हामी प्रोसेसिङ गरौँ है त। यप इजिकल छ, अघि नाको र अहिलेको फरक केही पनि छैन, खालि हामी मोडुल युज गरे हो। यप हाम्रो हिन्ट्स युज गर्दाखेरि क्युबेसिक एक्सप्रेसनमा 9*c डिभाइड बाई 5 + 32 है। हामीले यो खाली डिभिजन साइन युज गरेको छौँ नि, हामीसँग डिभिजन साइनहरू फरक फरक छ, इन्टिजर डिभिजन छ, मोडुलर डिभिजन छ, नर्मल डिभिजन छ, सब कुरा ख्याल गर्नुपर्छ। अहिलेलाई यो साइन है त। त्यस पछाडि अब प्रिन्ट अघि नाकै टेम्परेचर इन फरेनहाइट इज इक्वल्स टु F अनि इन सबले त भ्यालु रिटर्न गर्दैन, सो द्याट इनै प्रिन्ट गर्यो। अहिलेलाई यसरी बुझौँ है, यसले कुनै पनि भ्यालु रिटर्न गर्दैन सब प्रोसिडरली। यतिलाई चाहिँ हामी भन्छौँ सब मोडुल। ल हेर भनेपछि फर्स्ट स्टेप यो थियो, सेकेन्ड स्टेप यो कल स्टेटमेन्ट थियो र थर्ड स्टेप भनेको यो हो। कसरी पढ्नुपर्छ? डिक्लेरेसन फर्स्ट स्टेप, कलिङ स्टेटमेन्ट युज भएको सेकेन्ड स्टेप र डिफाइनिङ भन्छ यसलाई, डिफाइनिङ भएको छ, डिफाइनिङ स्टेप इज द थर्ड स्टेप। यो तीनटा स्टेपमा मोडुलर प्रोग्राम कम्प्लिट हुन्छ। यसको थ्योरी हामी अपलोड गर्दैछौँ, पुरै स्टेप बाई स्टेप हेर्नु, किनभने पछिका प्रोग्रामिङहरूमा कन्फ्युजन हुन्छ है। ल अब बाँकी कुरा गर्छु म। हेर अघि नाको जस्तै गरी युजरले इनपुट माग्छ हैन, जब यो प्रोग्राम तिमी रन गर्छौ भने ठक्क यहाँ पहिला डिक्लेयर गर्छ, क्युबेसिकले बुझ्नुपर्ने कुरा बुझिसक्यो, स्क्रिन क्लियर गर्छ, अनि इनपुट स्टेटमेन्टमा आइपुग्दाखेरि ठक्क यति माग्छ। हामी आउटपुट स्क्रिनमा हेरौँ है त। इन्टर टेम्परेचर इन इज इक्वल्स टु वाट भनेर आउँछ क्युबेसिकको आउटपुट स्क्रिनमा। अनि हामी यहाँनिर 37 लेख्छौँ, जति दिए पनि हुन्छ, तर मैले बुझ्नलाई हाम्रो नर्मल टेम्परेचर हालेको ह्युमन बिङको है 37 दिएँ मैले, डिग्री सेल्सियसमा लिइरहेछ त्यसले। अब यो भ्यालु लिए पछाडि 37 कर्सर त यहाँ आउँछ, कर्सर जब यहाँ आइपुग्छ यो कल स्टेटमेन्टले बोलाउँछ। कसलाई भन्दाखेरि जस्तै मैले कुनै मान्छेलाई बोलाउँछु, नाम लिएर बोलायो भने त्यो नामको मान्छे आउँछ त। अनि नाम लिएर बोलाउनु भने त्यसलाई के काम दिन बोलाएको हो। कर्सर जब यहाँ आइपुगेपछि यसले टिएमपी भन्ने नामको ब्लकलाई बोलाउँछ र यति ब्लक एक्टिभ हुन्छ। अब यहाँ थुप्रै ब्लकहरू थिए भने यो ब्लक एक्टिभ हुन्छ र यो ब्लक सट्ट यहाँ जान्छ है। यसलाई कल गराएको छ भनेपछि अब यो थ्रु यो काम भइरहेछ, यो प्रोसेसिङ भयो। यो प्रोसेसिङ हुँदा यो सी को भ्यालु यहाँबाट त्यो सी को भ्यालु यहाँ आउँछ र त्यो सी को भ्यालु यहाँ गएको छ है यो सी मा। भन्नुको अर्थ यो अब 37, त्यो 37 यहाँ र 9 × 37 जति आउँछ डिभाइड बाई 5 + 32 गर्दा हाम्रो एन्सर हामीले याद गरे अनुसार 98.6 हुनुपर्छ है। ल ठिकै छ, कति छ हेर। यो भ्यालु भनेको यहाँ चाहिँ प्रोसेसिङ भएको, तिमीले जति पनि दिने भ्यालु यहाँ आउँदो रहेछ। यो प्रोसेस भए पछाडि स्टोर हुने भ्यालु भनेको सर्टेन समयको लागि, यो प्रोग्राम रन भएसम्मको लागि टेम्पोररी स्टोर भएको छ। एफ भेरिएबलमा 98.6 स्टोर भएको छ, यो यहाँ स्टोर भयो। अब कर्सर यहाँ आउँछ, प्रिन्ट भने पछाडि स्क्रिनमा डिस्प्ले गर्नु पर्यो मेसेज। डबल कोटमा लेखिएको कुरा टेम्परेचर इन इज इक्वल्स टु भनेर यहाँ एफमा भएको भ्यालु, टेम्पोररी स्टोर भ्यालु 98.6 त्यहाँनिर डिस्प्ले गर्छ र कर्सर अब यहाँ आउँछ। इन सबको मिनिङ के? इन सबको मिनिङ टर्मिनेसन अफ द सब ब्लक। यो सब मोडुलको यो टेम्प भन्ने ब्लक टर्मिनेट भयो भनेपछि अब यहाँबाट कन्ट्रोल रिटर्न ब्याक हुन्छ। कल स्टेटमेन्टको काम के? पासिङ कन्ट्रोल र यो कल मोडुल भयो, कल मोडुलले कलिङ मोडुलमा
कन्ट्रोल ट्रान्सफर गर्यो, यति काम भयो। अब काम सकिसके पछाडि अगेन द ट्रान्सफर इज रिटर्न ब्याक फ्रम कल्ड मोडुल टु द कलिङ मोडुल। यसरी कर्सर अब कन्ट्रोल यहाँ पुग्यो अनि कर्सर यहाँ थियो भने अब यहाँ आउँछ। जब यहाँ आइपुग्यो कर्सर यतिखेर इन्ड भएको हुनाले द मेन मोडुल विल बी टर्मिनेटेड। यसरी क्युबेसिक प्रोग्राम टर्मिनेट भयो। यसलाई भनिन्छ मोडुलर प्रोग्रामिङ र यो क्वेसन बहुतै इम्पोर्टेन्ट छ। यसलाई आरएम कन्भर्ट TMPE TURA temperature CLS input enter temperature in Celsius C. F is equals to 9 asterisk C divided by 5 plus 32. Print temperature in FAHRENHEIT Fahrenheit F int. ल अब यसलाई हामी रन गरेर पनि हेरौँ। यो प्रोग्राम चाहिँ सानो जुनियर्स क्लासहरुको लागि हो। उनीहरुलाई नर्मल वेबाट मात्र गर्न सिकाइन्छ। हामी 37 नै लिएर हेरौँ। अघि मैले भने 98.6 दियो है। र अब यसलाई हामी ग्रेड 10 र एससी को लागि कसरी गरिन्छ त्यो पनि हेरौँ। एससी अलिअलि डिक्लेयर सब टेम्प सी भनेर लेखे सीएलएस त्यसपछि इनपुट इन्टर टेम्परेचर इन सेल्सियस भनेर लेख्यौं अनि सी गरे। त्यसपछि कल स्टेटमेन्ट टाइम सी र मेन मोडुल कम्प्लिट गर्ने। अब सब मोडुल सुरु गरौँ। सब टेम्प सी। अब यहाँ प्रोसेसिङ पार्ट लेखौं। एफ इज इक्वल्स टु 9 asterisk c डिवाइड बाई 5 प्लस 32 जुन फर्मुला हो इन्चमा दिएको थियो। प्रिन्ट टेम्परेचर इन Fahrenheit is equals to F in shop. अब यसलाई हामी रन गरेर हेरौँ। ठीक छ है। ल हामी यहाँ नि 37 नै दियौँ। यसरी इन्टर टेम्परेचर इन सेल्सियस इज इक्वल्स टु वाट भने 37 दियौँ। टेम्परेचर इन फरेनहाइट इज इक्वल्स टु भनेको हुनाले टेम्परेचर इन फरेनहाइट इज इक्वल्स टु यसरी रिजल्ट डिस्प्ले गर्यो। यो तरिकालाई भनिन्छ मोडुलर प्रोग्रामिङ जुन एससी एक्जाममा अत्यन्तै इम्पोर्टेन्ट छ। धन्यवाद भाइ बहिनीहरू। यस अनलाइन इजी लर्निङ क्लासेस युट्युब च्यानललाई धेरै धेरै माया गर्नुभएकोमा। कुनै पनि भिडियो लेक्चरमा यदि केही कठिनाई भएमा या केही नबुझिएमा तल कमेन्ट बक्समा अवश्य नै कमेन्ट गर्नुहोला। साथै नयाँ अपलोडेड भिडियोजहरू तपाईँ समक्ष तुरुन्तै आइपुगोस् भन्नका लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। यस युट्युब च्यानल साँच्चीकै राम्रो लागेमा आफ्ना साथी समक्ष सेयर, लाइक र सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।